तपाईँ यस्तो युद्ध लडिरहनु भएको छ जुन युद्ध तपाईँले कहिले जित्नको लागि लड्नु भएको थिएन, वा तपाईँ पनि आधुनिक जीवनको महत्त्वाकांक्षा, चाहना र कर्तव्यको बीचमा यति धेरै अल्मलिनु भएको छ कि अगाडि बढ्ने हिम्मत नै हराइसकेको छ। हामी प्राय सोच्ने गर्छौँ तनाव, थकान, मानसिक दबाव र जीवनको अन्यल भनेको आधुनिक 21औं शताब्दीको समस्या हो। तर के तपाईँलाई थाहा छ, हजारौं वर्ष अघि एउटा मानिस यस्तै मानसिक युद्ध लडिरहेका थिए। उनको नाम थियो अर्जुन। कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनको हातमा धनुष थियो, तर मनभित्र प्रश्नहरूको आँधी चलिरहेको थियो। म के गरौँ? यो युद्ध सही हो कि गलत? आफ्नै मानिसको विरुद्धहरूमा लड्नु मेरो कर्तव्य हो कि अपराध? र आज सायद तपाईँको हातमा धनुष छैन, तर तपाईँ पनि आफ्नै कुरुक्षेत्रमा उभिनु भएको छ। कहिले करियर र परिवारको बीचमा, कहिले आफ्नो सपना र जिम्मेवारीको बीचमा, त कहिले मनले चाहेको कुरा र सही लाग्ने कुराको बीचमा। हरेक दिन हामीभित्र एउटा युद्ध चलिरहेको हुन्छ। हामीलाई थाहा हुन्छ के गर्नुपर्छ, तर हामी गर्न चाहँदैनौँ। हामीलाई थाहा हुन्छ कुन निर्णय सही हुन सक्छ, तर डर लाग्छ। हामी सफल हुन चाहन्छौँ, तर असफलताको डर हाम्रो मनभित्र बसिरहेको हुन्छ। हामी आफ्नो सपना पछ्याउन चाहन्छौँ, तर समाजले के भन्ला भन्ने चिन्ता हामीलाई बेसी हुन्छ। हामी अगाडि बढ्न चाहन्छौँ, तर पुरानो सम्बन्ध, जिम्मेवारी र भावनाले हामीलाई पछाडि तानिरहेका हुन्छन्। ठ्याक्कै यही अवस्थामा अर्जुन पनि थिए। महाभारतलाई केवल देवता, युद्ध र चमत्कारको कथा भनेर हेर्ने हो भने यसको वास्तविक गहिराई छुट्न सक्छ, किनकि कुरुक्षेत्र केवल एउटा युद्ध भूमि थिएन, त्यो मानिसको मनभित्र चलिरहेको सङ्घर्षको प्रतीक पनि थियो। अर्जुनको सबैभन्दा ठुलो समस्या शत्रु शक्तिशाली हुनु थिएन, उनको सबैभन्दा ठुलो समस्या थियो आफ्नै मनभित्रको अन्यल। त्यसबेला कृष्णले अर्जुनलाई कुनै जादुई उपाय दिएनन्। उहाँले अर्जुनको ठाउँमा युद्ध पनि लडिदिनु भएन। उहाँले केवल अर्जुनलाई स्पष्ट रूपमा सोच्न सिकाउनु भयो। कर्तव्य के हो? डर कहाँबाट आइरहेको छ? भावना र सही निर्णय बीच कसरी छुट्याउने? र आफ्नो निर्णयमा नभएको परिणामको चिन्ताले आफूलाई किन रोकिराख्ने हो? आज हामी पनि जीवनको समस्याको समाधान खोज्दै हरेक दिन नयाँ नयाँ ह्याक खोजिरहेका हुन्छौँ। कसरी सफल हुने, कसरी तनाव हटाउने, कसरी मोटिभेट रहने, कसरी जीवन परिवर्तन गर्ने। तर सायद समस्या आधुनिक छैन। मानिसको मन जति पुरानो छ त्यति नै पुरानो छ समस्या, र त्यसैले यसको उत्तर खोज्न कहिलेकाहीँ हजारौं वर्ष पछाडि फर्किनुपर्छ। भगवत गीताले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सम्झाउँछ। तपाईले सधैँ परिस्थितिलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर आफ्नो निर्णय, आफ्नो प्रयास र आफ्नो दृष्टिकोणलाई नियन्त्रण गर्न अवश्य सक्नुहुन्छ। हिचकिचाहटले तपाईलाई रोक्न सक्छ, डरले तपाईलाई कमजोर बनाउन सक्छ, अर्काको विचारले तपाईको बाटो परिवर्तन गर्न सक्छ। तर जब तपाईँ आफ्नो उद्देश्य स्पष्ट हुन्छ, तब निर्णय लिन सजिलो हुन थाल्छ। अर्जुन पनि सुरुवातमा युद्ध गर्न तयार थिएनन्। उनी डराएका थिए, भावनात्मक रूपमा कमजोर भएका थिए, आफ्नो कर्तव्यप्रति नै प्रश्न उठाइरहेका थिए। तर स्पष्टता पाएपछि उनी फेरि उठे, किनकि कहिलेकाहीँ मानिसलाई अगाडि बढ्न थप शक्ति चाहिँदैन, उसलाई केवल सही दृष्टिकोण चाहिन्छ। त्यसैले आधुनिक जीवनका हरेक समस्याको समाधान कुनै नयाँ एप, मोटिभेसनल भिडियो वा अन्य कुनै सक्सेस ह्याकमा मात्र खोज्न बन्द गरौँ, किनकि मानिसको सबैभन्दा ठुलो युद्ध बाहिर होइन, आफ्नै मनभित्र हुन्छ। अर्जुनको युद्ध केवल कुरुक्षेत्रमा भएको युद्ध थिएन, सायद त्यो युद्ध आज पनि चलिरहेको छ। तपाईको निर्णयमा, तपाईको डरमा, तपाईको करियरमा र तपाईको सम्बन्धमा, र तपाईले हरेक दिन सामना गरिरहेको यो प्रश्नमा, म वास्तवमा के गर्न चाहन्छु? भगवत गीताले केवल एउटा पुरानो धार्मिक ग्रन्थ वा पौराणिक कथा मात्र होइन, यसलाई जीवन, निर्णय, कर्तव्य, डर र उद्देश्यलाई बुझ्ने एउटा गहिरो दृष्टिकोणको रूपमा पनि हेर्न सकिन्छ। अर्जुनको सबैभन्दा ठुलो परिवर्तन तब भयो जब उनले आफ्नो बाहिरको युद्धभन्दा पहिले
आफ्नो मनभित्रको अन्यलाई बुझ्न थाले र सायद तपाईको जीवनको अर्को ठुलो परिवर्तन पनि त्यहीबाट सुरु हुन सक्छ। जब तपाईँ आफ्नो जीवनको कुरुक्षेत्रबाट भाग्न छोडेर स्पष्टताका साथ त्यसको सामना गर्न थाल्नुहुन्छ। किनकि प्रश्न यो होइन कि तपाईँको जीवनमा युद्ध छ कि छैन, प्रश्न यो हो तपाईँ आफ्नो युद्ध किन लडिराख्नु भएको छ भन्ने कुरामा तपाईँलाई स्पष्ट छ कि छैन। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति लामो कुरामा चाहिँ पहिलो प्रयास गरेको थिएँ। योभन्दा अगाडि नै 2-3वटा भिडियो त बनाएको थिएँ, तर यसरी लगातार कहीँ नरोकिकन बोल्नलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ। मैले कोसिस गर्दैछु, सिक्दैछु, जान्दैछु र सपोर्ट गरिदिनु होला है। थ्याङ्क यू।